हेलो नमस्ते सबैजनालाई, होइन हजुरहरू हेरिराख्नु भएको छ मेरो युट्युब च्यानल काजल घिमिरे। आज पनि म हजुरहरूको माझमा एउटा नयाँ प्रेरित गर्ने भिडियो, मोटिभेसनल भिडियो लिएर आएको छु, जुन चाहिँ मेरो पहिलो मैले फर्स्ट टाइम बनाउँदाखेरि यु क्यान विन भनेर बनाएको थिएँ। गएर हेरिदिनु होला नहेर्नु भएकोहरूले। त्यो यु क्यान विनमा चाहिँ कमेन्ट आएको थियो मेरो साथीको, मेरो प्रिय साथी स्क्यामास्कीले चाहिँ मलाई रिक्वेस्ट गरेर ट्रस्ट विश्वास भनेको के हो त्यसको बारेमा पनि बनाउन भनेको थियो। फर्स्ट अफ अल उसलाई थ्याङ्क यू सो मच कमेन्ट यति राम्रो गरिदिनु भएकोमा। अनि अब म ट्रस्ट भन्नुभन्दा पनि अगाडि के भन्न चाहन्छु भने, तपाईँहरू अहिलेसम्म मेरो च्यानल हेरिराख्नु भएको छ भने जो जसले नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हेर्दैदेखि सकेसम्म आउँदाखेरि फेरि तपाईँहरू नयाँ नयाँ मेरो प्रेरित भिडियोहरू हेरेर प्रेरित हुन देखेको म चाहन्छु, होइन। अनि त्यसपछि यो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, फिडब्याक दिनुहोला। अब म ट्रस्ट, वाट इज ट्रस्ट, विश्वास, विश्वास भनेको के हो? विश्वास भनेको एकजना मान्छेदेखि अर्को मान्छेदेखिको एकदमको नजिक नजिक सम्बन्ध हुनेलाई, जस्तै हाम्रो नजिकको एकदम नजिकको भनेको परिवार, फ्यामिली, अनि त्यस्तै फ्रेन्डसिप हुन्छ, अनि त्यसपछि दाजुभाइ हुन्छ, दिदी बहिनीदेखि लिएर फुप्पा, मिनाजु, दाजु, भाउजू, सबै मान्छेहरू, हामी यो हाम्रो वरिपरि मान्छेहरू बसेर हामीले उनीहरूलाई एउटा हुन्छ नि, लाइक उहाँहरूले मलाई यस्तो मजाले गर्नुहुन्छ, मजाले बुझ्नुहुन्छ, उहाँहरू मैले यति नराम्रो गर्दाखेरि पनि केही गलत हामीले केही कुरा गर्ने गर्छौँ, त्यसको गलत गर्दाखेरि पनि हाम्रो वरिपरि भएको हाम्रो फ्यामिली परिवारहरूले केही गर्दैन भनेर ढुक्क हामी नडराइकन बस्छौँ, हामी बाहिरको मान्छेले सुनाउनुहुन्न भनेर, जस्तै हाम्रो बाबा मम्मीले, त्यस्तैलाई हामीले ट्रस्ट मान्न सक्छौँ। त्यस्तो ट्रस्ट चाहिँ हामीले धेरै अरू मान्छेहरूको बिचमा पनि पाउन सक्छौँ, तर हामीले ट्रस्ट कसरी चिन्ने मान्छेलाई, होइन, धेरै गाह्रो छ, होइन, गाह्रो त गाह्रो पनि छ, सजिलो पनि छ, अब त्यो मान्छेसँग डिपेन्ड हुने गर्छ। तर मेरो लागि चाहिँ म चाहिँ कस्तो खालको टाइपको मान्छे छु भने, त्यो चाहिँ मान्छेको क्यारेक्टर अनुसार पनि हुन्छ क्या। ट्रस्ट भन्ने चाहिँ को मान्छेलाई यति धेरै मान्छेहरू बनाउनु मन लाग्छ, होइन, तिनीहरूसँग गफ गर्नु मन लाग्छ, सेयर गर्नु मन लाग्छ, अनि त्यसपछि तर त्यो मान्छेले त्यो कसले सेयर गर्दैछु, यो मान्छे कस्तो छ है त भनेर, कोही मान्छेको ह्याबिट हुन्छ कि यति धेरै सुनाइदिन्छ, सबै भित्रको नजिकको कुराहरू पनि सुनाउँछ, ताकि त्यो मान्छेले पछि गएर अरू मान्छेले सुनाउनु पनि सक्छ, त्यो सोचेकै हुँदैन उनीहरूले, त्यस्तो गर्दाखेरि चाहिँ एकदम खतरनाक हुन्छ। त्यही भएर आफूले धेरै ध्यान विचार गरेर एउटा यस्तो साथी चुन्नुहोस्, त्यो मान्छे चाहिँ तपाईँको बाबा मम्मीहरू जस्तै, लाइक आफ्नो फ्यामिलीलाई पनि सुनाउँदो सुनाइन्छ, घरको पनि एकदम इम्पोर्टेन्ट हुनुहुन्छ, होइन, नम्बर वानमा। अब अरू केही सेयर गर्नुपर्ने छ भने केही चिजहरू फ्यामिलीलाई पनि गर्न सकिँदैन भने चाहिँ एउटा केटी हुनुहुन्छ भने केटी साथी चुन्नुहोस्, तपाईँ जस्तै मन सफा भएको चुन्नुहोस्, तपाईँ जस्तै देख्नुहुन्छ नि उहाँलाई, अब त्यसरी चाहिँ लिनुहोस् भन्ने म चाहन्छु। धेरै मान्छेहरू हुन्छ, होइन, यो पृथ्वीमा धेरै मान्छेहरू हुन्छ, तपाईँ सुरुमा तिनीहरूसँग बोलिन्छ पनि, होइन, बोल्नै नबोल्नु त भनेको होइन, तर बोल्दाखेरि जो चाहिँ तपाईँको मिरर जस्तो देख्नुहुन्छ नि, म यस्तो छ कि सेम छ भनेर, हो, त्यो मान्छेलाई सेयर गर्नुहोस्, त्यो तपाईँको ट्रु फ्रेन्डसिप हुन्छ, ट्रु बेस्ट फ्रेन्ड हुन्छ। अनि त्यही भएर तपाईँले आफ्नो फ्यामिली, त्यस्तो फ्रेन्डसिप, अनि तपाईँहरू अब ट्रस्ट भन्ने बित्तिकै एउटा एउटा रिलेसनसिप, यस्तो एउटा मानौँ, होइन, बोयफ्रेन्ड, गर्लफ्रेन्ड, हस्बेन्ड, वाइफ, उनीहरूको पनि हुन्छ, सुरुमा यति राम्रो ट्रस्ट, विश्वास भनेको लास्टमा गएर ब्रेक हुन्छ, त्यो के भएर चाहिँ ब्रेक हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु भने, सुरुमै ब्रेक हुनुको कारण चाहिँ त्यो मान्छेहरूसँग अन्डरस्ट्यान्डिङ नबुझेको कारणले गरेर, अब आँखै चिम्लेर पनि विश्वास गर्नु हुँदैन क्या कसैलाई, अब वान साइडेड पनि हुनसक्छ, होइन, अब लाइक अब कसैसँग क्रस छ हामी, कोही केटीले केटीलाई राम्रो मन राम्रो लाग्छ भने, अगाडिदेखि नै राम्रो लाग्छ भने त्यो केटालाई पर्पोज गरौँ, उसले एक्सेप्ट गरौँ, भोलिको दिनमा नपश्चाताउनु परोस्, त्यसैले त्यस्तो वान क्रसलाई चाहिँ एक्सेप्ट गरिहाल्नु चाहिँ गर्दाखेरि चाहिँ पछि यसो टुटिने धेरै रिजनहरू हुन्छ। त्यही भएर बोथ साइडेड, टु साइडेड मजाले एक दुई दिनको लागि पनि नगर्नु होला। हामीले यत्रो हामीले फ्यामिली जन्मैदेखि हुर्केर यत्रो वर्ष आउँदाखेरि त हामीलाई किन बुझ्नु हुँदैन, हामी कति हार्ट ब्रेक हुन्छौँ, टुटेको जस्तै फिल हुन्छौँ भने,
त्यो एकछिनको लागि दुई तिन दिनको लागि केही एक दुई वर्षको लागि भेटेकोले त अफकोर्स टुट्नु त स्वाभाविक नै हो, तर त्यसलाई त्यो हो भनेर दुःख भयो भन्दैमा त्यत्तिकै बस्ने कि सल्युसन गर्ने त अब हरेक मान्छेसँग लिएर आउँदाखेरि कोही पनि पर्फेक्ट हुँदैन, कति धेरै कमी कमजोरी हुन्छ होइन, हामीले ओहो यो कति राम्रो छ यसले कति राम्रो छ यो नराम्रो छ भनेर हामीलाई जज गर्नु पनि हामीले पाउँदैनौँ। त्यसैले हामीले अरूलाई जज गर्नुभन्दा पहिला आफूलाई जज गर्ने होइन। म के भन्छु भने कसरी चाहिँ तपाईँले त्यो ट्रस्टलाई चाहिँ तपाईँले नमर्नु जेलसम्म तपाईँको वरिपरि भएको मान्छेहरूलाई तपाईँको साथीभाइहरूलाई चाहिँ आफ्नो मुठीमा बाँध्नुको लागि चाहिँ टाढा नहुनु दिनुको लागि भोलिको दिनमा नपछुताउनुको लागि डिभोर्सहरू नहुनुको लागि साथीहरू नटुट्नुको लागि चाहिँ म आमा बाबाहरूदेखि टाढा नहुनुको लागि चाहिँ म के भन्न चाहन्छु भने आफूलाई जज गर्नु सुरुमा म कस्तो छु भनेर आफूलाई चिन्नुहोस् क्या। तपाईँले आफूलाई टाइम दिनुहोस्। तपाईँले मलाई त लाग्छ अहिले त मान्छेहरूले आफूलाई टाइम नदिएर अरूलाई धेरै टाइम दिएर अरूको धेरै लाइफलाई उयो भ्यालु गरेर आफू पछिताइदिनु नपरोस्। त्यही भएर सुरुमा चाहिँ आफूलाई आइडेन्टिफाई गर्ने म को हो म के हो ममा के कमजोरी छ टिप्ने डायरीमा टिप्ने अनि त्यसपछि त्यसलाई सुधार्ने बिस्तारै एकैचोटि हुँदैन बिस्तारै उयो सुधार्दै लाने अनि तपाईँ पक्का हुनुहुन्छ अनि तपाईँले तपाईँको आफ्नो मान्छेलाई तपाईँ जस्तै मान्छेलाई तपाईँले उयो केही उयो सेयर गर्न सक्नुहुन्छ अनि उसले पनि त त्यस्तै गर्छ नि त तपाईँ जस्तै हो भने त उसले पनि तपाईँ जस्तै मिस्टेकहरू गरेको छ तर तपाईँले त त्यो सुधार गरेर लगिसक्नुभयो किनकि तपाईँले आफूलाई आइडेन्टिफाई गर्नुभयो। त्यही भएर तपाईँले त्यो मान्छेलाई पनि तपाईँको नजिकको मान्छेलाई पनि तिमीले यस्तो गर है यस्तो सुधार है भनेर तपाईँले सजेसन दिन सक्नुहुन्छ। किन सुरुमै मान्छेहरू चाहिँ त यस्तो गल्ती छ भनेर छुट्टिनुभन्दा तिमी यस्तो कमी कमजोरी छ तिमी यसरी सुधार म पनि यति यति कमी कमजोरी छ म सुधार्छु भने यसरी बस्नु भनेर सबै मान्छे छुट्टिनु पर्दैन थियो होला क्या। त्यही भएर यो यसमा यो हाम्रो लाइफमा चाहिँ धेरै मोटिभेसनको आवश्यक छ जस्तो लागेर मैले चाहिँ यो भिडियोहरू बनाउनु थालेको अनि मैले कति धेरै भएको थियो भिडियो नबनाएको पनि अनि त्यसपछि अचानक खै के भयो बनाउनु मन लाग्यो क्या अनि त्यही भएर अनि बनाइदिएँ अनि त्यसपछि रिक्वेस्ट पनि आएको थियो धेरै अगाडि एक वर्षै जति भयो होला यो ठ्याक्क पहिलो लकडाउन हुँदाखेरि बनाएको थियो त्यो यु क्यान विन भने यो दोस्रो लकडाउनमा बनाएको। त्यही भएर मैले मेरो इसिकालाई मात्र भन्दाखेरि पनि यो चाहिँ एकदम लाइफमा एकदम इम्पोर्टेन्ट हो ट्रस्ट भन्ने चिज तपाईँले अब भिडियो हेरेर थाहा पाइहाल्नुभयो होला कसरी चाहिँ रिजन हुँदो रहेछ टुट्ने कसरी चाहिँ जोडिँदो रहेछ भनेर मैले भनी पनि हालेँ। रिजनहरू त कति धेरै हुन्छ तर मैले इम्पोर्टेन्ट रिजन मेन भूमिका रिजन नै भनिदिइसकेपछि त्यो हटाइसकेपछि अरू केही पनि रिजनहरू आउँदैन। त्यो तपाईँले त्यति ठुलो सल्भ गरिसकेपछि अरू त आफै नै तपाईँ फेस गर्न सक्नुहुन्छ। म यति भन्दै धन्यवाद गर्न चाहन्छु। हस्त धन्यवाद बाई।